नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानबाट मृत्यु हुनेको संख्या 77 पुग्यो। 26 जना बेपत्ता, 22 जना घाइते, 2000 भन्दा बढी घर डुबानमा। बाढी पहिरोबाट मृत्यु हुनेको परिवारलाई जनहित 2 लाख रुपियाँ राहत दिने सरकारको निर्णय। क्षतिको विवरण आएपछि अन्य राहत प्याकेजको घोषणा गरिने। वर्षायामबाट बचेका जनतामाथि कार्तिकमा प्रकृतिको निर्मम प्रहार। अपूर्णीय मानवीय क्षतिसँगै अर्बौंका संरचना ध्वस्त। विपद व्यवस्थापन कागजमा सीमित। आफूले चाहे देउवा सरकार 1 हप्ताभित्रै ढाल्न सक्ने एमाले अध्यक्ष ओलीको दावी। वर्तमान सरकार आलोचनाको लायक पनि नरहेको टिप्पणी। शेरबहादुर देउवाले सरकारको नेतृत्व सम्हालेको 100 दिन पूरा। सरकारको 24 बुँदे उपलब्धि सार्वजनिक। सरकारको दावीमा कुनै तुक नभएको विश्लेषण। सिरियाको राजधानी दमास्कसमा सैनिक बसमा बम आक्रमण हुँदा 14 जनाको मृत्यु। विद्रोह नियन्त्रित इलाकामा सेनाले गरेको कारबाहीमा कम्तीमा 10 जनाको ज्यान गयो। र जारी आइसिसी T20 विश्वकप क्रिकेटमा श्रीलङ्काको लगातार दोस्रो जित। श्रीलङ्कासँग आयरल्यान्ड 70 रनले पराजित। अब समाचार विस्तारमा। आइतबारदेखि परेको अविरल वर्षाको कारण आएको बाढी र पहिरोमा परि देशभरमा 77 जनाको मृत्यु भएको छ। विभिन्न जिल्लामा गरी 77 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयले बुधबार साँझ जारी गरेको विज्ञप्ति अनुसार बाढी पहिरोको चपेटामा परि 26 जना बेपत्ता तथा 22 जना घाइते भएका छन्। अहिलेसम्म विभिन्न जिल्लाबाट 700 जनाको उद्धार गरिएको छ। उद्धार कार्य तथा राहत सामग्री ढुवानीमा नेपाली सेना खटिएका छन्। नदी तथा खोलामा जलस्तर बढेर बस्तीमा पस्दा 2000 भन्दा बढी घर डुबानमा परेका छन्। कर्णाली नदीको तटबन्ध भत्किएर बस्तीमा पस्दा बर्दियामा मात्रै 1000 भन्दा बढी घर डुबेका छन्। बाढीले बढी क्षति सुदूरपश्चिम प्रदेशमा गरे पनि टेलिफोन र मोबाइल फोन सेवा अवरुद्ध हुँदा एकिन विवरण प्राप्त हुन भने सकेको छैन। त्यसैगरी प्रदेश 1 मा पनि विद्युत सेवा अवरुद्ध हुँदा सञ्चार सेवा प्रभावित बनेको छ। अविरल वर्षाको कारण सुनसरीको दुबई स्थित सब स्टेशन डुबानमा परेको छ, जसको कारण मंगलबार साँझबाट मोरङ, सुनसरी, झापा, इलाम, पाँचथर, ताप्लेजुङ, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, भोजपुर लगायतका जिल्लाहरूमा विद्युत आपूर्ति बन्द भएको छ। सरकारले बाढी पहिरोबाट मृत्यु हुनेको परिवारलाई जनही 2 लाख रुपियाँ राहत दिने भएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले मृत्यु भएको परिवारलाई 2 लाख रुपियाँ राहत दिने र अन्य राहत प्याकेजको घोषणा क्षतिको विवरण आएपछि गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। घटनामा परि कुनै परिवारको मृत्यु भएमा रु 2 लाखको दरले सोही परिवारमा अन्य व्यक्तिको समेत मृत्यु भएमा प्रति व्यक्ति थप रु 1 लाखको दरले एक द्वार नीतिबाट राहत उपलब्ध गराउने। पछिल्लो 4 दिन यताको वर्षाका कारण आएको बाढी र पहिरोका कारण देशभर 50 जना भन्दा धेरैको मृत्यु भएको छ। एकै परिवारमा 1 जना भन्दा बढीको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाख रुपियाँ राहत दिने निर्णय भएको मन्त्री कार्कीले बताउनुभयो। त्यस्तै घर बसोबास नष्ट भई खाद्यान्न समेत नभएका परिवारलाई 5 जनासम्म भए प्रति परिवार 15,000 रुपियाँ र 5 जना भन्दा बढीको परिवार भए प्रति परिवार 20,000 रुपियाँ नगद सहायता
सहायता दिने सरकारले निर्णय गरेको छ। मन्त्री कार्कीले बाढी पहिरोमा परि घाइते हुनेहरूको सम्पूर्ण व्यवस्था सरकारले गर्ने निर्णय गरेको पनि जानकारी दिनुभयो। बाढी पहिरो र डुबानको क्षतिको आकलन गरी यथाशीघ्र प्रतिवेदन पेश गर्ने, अत्यावश्यक भौतिक संरचनाको मर्मत सम्भार गरी तत्काल सञ्चालनमा ल्याउने व्यवस्था मिलाउने निर्णय पनि सरकारले गरेको छ। सामान्यतः मध्य वर्षैयामा बाढी पहिरोबाट हरेक वर्ष जनधनको क्षति हुने गरेको छ। तर यसपटक भने बर्खा लाग्ने बित्तिकै सिन्धुपाल्चोकबाट सुरु भएको बाढीको वितण्डाले कार्तिक महिनासम्म पुग्दा रौद्र रूप लिएको छ। वर्षायामको बाढी पहिरोबाट बचियो भनेर ढुक्क भएका जोखिमयुक्त क्षेत्रका कतिजना मानिसले कार्तिकमा आएको बाढी पहिरोबाट मृत्युवरण गर्नु पर्यो। सधैँ जस्तै विपदपछि मात्रै व्यवस्थापनको लागि तात्ने सरकार यसपटक पनि धेरै ठाउँमा चुकेको छ। जनताले विपदमा अपवाद बाहेक सरकारको साथ पाउन भने सकेनन्। कार्तिक 1 गतेदेखि लगातार परेको पानीका कारण देशभर ठूलो मात्रामा जनधनको क्षति भएको छ। लगातार अविरल वर्षासँगै आएको बाढी र पहिरोमा परेर दर्जनौं नागरिकको मृत्यु भएको छ। बाढी र पहिरोबाट सुदूरपश्चिम प्रदेश र प्रदेश 1 मा सबैभन्दा बढी क्षति भएको छ। हजारौं नागरिक घरबार विहीन भएका छन् भने सयौं मानिसहरू अङ्गभङ्ग भएका छन्। दर्जनौं नागरिक अझै पनि सम्पर्कविहीन छन्। खराब मौसमका कारण प्रभावित क्षेत्रहरूमा उद्धार र राहतको काम तीव्र गतिमा गर्न सकिएको छैन। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायत स्थानीय सरकारले उद्धार राहतको काम गरे पनि पर्याप्त हुन सकेको छैन। हरेक वर्ष वर्षायाममा बाढी र पहिरोको वितण्डाले गर्ने अनिष्ट यस वर्ष कार्तिक महिनामा पनि उस्तै छ। यो वर्ष बाढी र पहिरोबाट बचियो भनेर खुसी भएकाहरू पनि कार्तिक महिनाको बाढी पहिरोले मृत्युवरण गर्न पुगेका दुःखद घटना यत्रतत्र छन्। बाढी र पहिरोले लाखौं जनता कहाली लाग्दो अवस्थामा पुगेका छन्। अर्बौंका संरचना क्षणभरमै ध्वस्त भएका छन् भने देशभरको जनजीवन अस्तव्यस्त बनेको छ। डुबानमा फसेका कतिपय मानिसहरू अझै पनि अलपत्र छन्। तराईमा बाढी र डुबानले जनताहरूलाई सताएको छ भने पहाडी क्षेत्रमा पहिरो जाँदा ठूला राजमार्ग अवरुद्ध छन्। हजारौं यात्रुहरू गन्तव्यमा पुग्न नसकेर अलपत्र परेका छन्। प्रकृतिको निर्मम प्रहार निमुखा किसानमाथि पनि बर्सिएको छ। 6 महिनादेखि दुःख गरेर धान भित्र्याउने बेला परेको पानीले लाखौं किसानहरूको बिचल्ली भएको छ। खेतमा सुकाएको धान बाढीले बगाएपछि किसानहरू के खाने भन्ने चिन्तामा छन्। वर्षासँगै उर्लिएको कर्णाली बस्ती पस्दा नदी आसपासका बस्तीहरू क्षणभरमा नै बगरमा परिणत हुँदा कञ्चनपुरमा पनि महाकाली नदी गाउँ पस्ने खतरा बढेको छ। महाकालीमा पानीको बहाव 92 वर्ष यताकै ठूलो भएको छ। तीव्र रूपमा नदी छेउछाउमा कटान जारी रहेकोले महाकाली नदीले अझै कति विनाश गर्ने हो अनुमान लगाउन सक्ने अवस्था छैन। ठाउँ ठाउँमा पुल भत्किँदा आवागमनमा समेत ठूलो समस्या निम्तिएको छ। विस्थापितहरूले समयमै राहत नपाउँदा भोकै खुला आकाशमुनि बस्नुपर्ने अवस्था छ। नदीको सतह बढ्ने र बाढी गाउँ पस्ने डरले नागरिकहरू रातभर जाग्राम बस्ने गरेका छन्। पहाडमा पहिरोको जोखिमले धेरैको निन्द्रा र भोक हराएको छ। अहिले पनि विपद आइलागे दुर्गम बस्तीहरूमा राहत पुर्याउन र उद्धार गर्न गाह्रो भएको छ। सडक नजिककाहरूले 10औं पटक राहत पाउँछन् तर दुर्गममा कोही पुग्दैन। अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले पनि काठमाडौँ नजिकका क्षेत्रमा विपद पर्दा दौडेर राहत बाँड्छन् तर दुर्गमतिर आँखा समेत लगाउँदैनन्। राज्यले आवश्यकताको आधारमा तत्काल राहत वितरण गर्नुपर्ने हुन्छ तर हाम्रो राज्यको घैटोमा कहिले घाम लागेन। यही वर्ष सिन्धुपाल्चोक, सुर्खेत, बर्दिया, बाँके र दाङका बाढी पहिरो प्रभावितहरूले दशैं तिहार फाटेकै पालमुनि मनाए। चाडबाडको रमझमले उनीहरूलाई छोएन। अहिले घरबार विहीन भएकाहरूले कहिले छानो पाउने हुन् यसको जवाफ स्थानीय, प्रदेश र केन्द्र तीनै सरकारसँग छैन। अबको युद्ध बाढी पहिरो प्रभावितले कठ्याङ्ग्रिँदै बिताउनु पर्नेछ। प्रकृतिको प्रहारमा परेकाहरूको नाममा राज्यले वर्षेनी ठूलो धनराशि खर्च गर्छ तर अवस्थामा परिवर्तन आउन सकेको छैन।
यसको हिसाब किताब र लेखाजोखा गर्ने निकाय पनि मौन छ। नागरिकको अभिभावक राज्य हो भनिन्छ, तर राज्यले जनतालाई आपत विपतमा साथ दिन सकेको छैन। नेतृत्व कुन काममा अल्झिएको छ कसैलाई थाहा छैन। नेपालमा बाढी पहिरो जस्ता प्रकोप जुनसुकै बेला आउन सक्छन् भन्ने सबैलाई थाहा छ, तर विपद व्यवस्थापन पक्ष निकै कमजोर छ। घटना घटेपछि हल्ला गर्ने, अरू बेला सुस्ताउने प्रवृत्तिले विपद व्यवस्थापनका नाममा 2 दशक यता खर्बौं रकम खर्च भएको छ, तर क्षति कम हुन सकेको छैन। छलफल र गोष्ठीमा समय र पैसा बर्बाद भइरहेको छ। नागरिकको हातमा थोत्रा पाल बाहेक केही हुँदैन। नेतृत्वमा हुनेहरूले विपद व्यवस्थापनलाई प्रचार गरेर सस्तो लोकप्रियता कमाउने माध्यम बनाएका छन्। प्रकोपको पूर्व अध्ययन गरेर नागरिकलाई सुरक्षित स्थानमा सार्नु पर्नेमा राज्य बारम्बार चुकिरहेको छ। प्रकोप पीडितहरूको पुनर्स्थापना कागजमा सीमित बन्न पुगेको छ। यी कामहरूमा राज्य गम्भीर हुन सकेको छैन। कहाँ कहाँ बसोबास गर्न योग्य छ, कहाँ बस्ती बसाउन मिल्दैन। गृह प्रशासनले यस्ता कुरामा काम गर्न नसक्नु देशको दुर्भाग्य हो, जसका कारण वर्षेनी सयौं नागरिकले अनाहकमा ज्यान गुमाइरहेका छन्। प्रकोप न्यूनीकरणमा जिम्मेवार भएर काम गर्ने अधिकार सम्पन्न अलगै निकाय छन्, तर ती निकाय नामका मात्र हुन्। विपद व्यवस्थापनका लागि राज्यले छुट्याएको बजेट खल्तीमा हालेर जनतालाई रणभुल्ल अवस्थामा छोड्ने अपराध यस्ता निकायहरूबाटै भइरहेको छ। यसमा नियामक निकायको मौनताले उनीहरू जिम्मेवारीबाट थप च्युत भएका छन्। त्यसैले विपद व्यवस्थापनमा खटिएकाहरूको मनोमानी अन्त्य गर्न ढिला गर्नु हुँदैन। जनताले आवश्यक परे हस्तक्षेप गर्नुपर्ने आवश्यकता देखिएको छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। बेमौसमी वर्षातका कारण कैलाली कञ्चनपुरमा भित्र्याउन ठिक्क पारेको धान बाली नष्ट भएको छ। आइतबार रातिदेखिको अविरल वर्षाका कारण धान बाली सखा भएपछि किसान चिन्तित बनेका छन्। किसानको धान वर्षाले भिजाएको र डुबाएको मात्रै होइन, नदीले समेत बगाएको छ। विगत केही दिनदेखि परेको बेमौसमी वर्षातका कारण खेतमा काटेर सुकाउनका लागि राखिएको धान भित्र्याउन नपाउँदै भिजेर नष्ट भएपछि कैलाली कञ्चनपुरका किसान मारमा परेका छन्। खेती भित्र्याउने बेला यस्तो विपत्तिले गर्दा किसानलाई मार परेको हो। हमार बाढ़ी पीड़ित जम्मा सब लग गया। अब हम का खाए, हमारे बाल बच्चे का खाए। हम अपन घर में एक बूदा तक ना ले गए हैं। हम एक ना बचा पाए। 2-2.5 बीघा खेत रहे, हम कति जम्मा पोहा डारे। अब हम का खाएंगे? हमारे कति कछु ना रहेगा। हम तो हाथ धोए बैठ रहे। हम एक बूदा अपन घरे ना ले गए हैं, तो हम का खाएंगे? अब हम कहाँ जाए, कहाँ बैठे, का खाए, हम जी हैं का अपन बच्चन के खवाए हैं? हम तो मरी गए। अब से पानी परेको त 21 गते देखि नै हो। अब सबैले मुठा बाँध्न सकेका थिएन। मुठा बाँध्दै गर्दा अब कोही पानी पर्यो, घरमा सुकाउन ठाउँ छैन। अनि त्यसपछि के गर्ने भन्दाखेरि अब मुठा बाँध्दै अब जम्मा गर्दै गरे। यस्तो बाढीको त कसैलाई पनि याद भएन नि त। अब अहिले आएर बाढी आएर सबैजना जम्मा गरेको सहित बगाएर लग्यो। मुठा बाँधेको त लगे, नबाँधेको त झन् सजिलै बगायो। वर्षातका कारण कञ्चनपुरका सयौं किसानको हजारौं बिघा जमिनको धान भिजेको छ। घरमा भित्र्याउन ठिक्क पारेको धान भिजेपछि किसानहरूलाई भोकमरी हुने चिन्ताले सताएको छ। आगामी दिनमा पीडितका लागि खाद्यान्नसँगै मल बिउको व्यवस्थापन सरकारले गरिदिनुपर्ने किसानहरूको माग छ। धानमाथि त्यो बगाएर चाहिँ ल्याएको छ। यो कति त्यहाँ यसैमा खेतमा रहेको छ, घरमा राखेको पनि त्यस्तै चाहिँ छ। अस्तव्यस्त स्थिति छ। जे होस् अब यो ठाउँमा अलि अप्ठ्यारो स्थिति छ। वर्षको लागि अब चाहिँ बिउको व्यवस्था अनि खानाको पटक्कै चाहिँ 1-2 कट्ठा मात्र भएका छन्। त्यस्ताको लागि केही चाहिँ राहतको व्यवस्था हुनु पर्यो। वर्षाले बालीमा क्षति पुर्याएपछि कृषि विकास निर्देशनालय दिपाइलले मातहतका कार्यालयसँग समन्वय गरी किसानको अवस्था र क्षतिको विवरण संकलन गर्न टोली परिचालन गरेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, कृषि विकास निर्देशनालय र कृषि ज्ञान केन्द्रको टोलीले कैलाली कञ्चनपुरका किसानहरूको खेतमै पुगेर निरीक्षण गरेको छ। हामी क्षेत्रीयदेखि लिएर हाम्रो पत्रकारज्यू लगायतदेखि लिएर हाम्रो मन्त्रालयको सरहरू अवलोकन गरिरहेका छौँ। अब यो बहुत क्षति भएको हामीले देखिरहेका छौँ। कम्तीमा 150 बिघा जमिनको सम्पूर्ण धान खेती नष्ट भएको देखिन्छ। अब यसलाई भोलिका दिनमा कसरी जान सकिन्छ भन्ने कुरो मात्रै रह्यो हाम्रो। अब यसलाई अब भोलि अब राहत कसरी हामीले अब सिडमा दिने कि अब कसरी जाने, यसलाई त राहतको
तिर चाहिँ कसरी जानुपर्छ, पहल गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। स्थानीय तहहरूले पनि निरीक्षण र क्षतिको विवरण संकलन गरिरहेका छन्। विवरण संकलनपछि आवश्यक क्षतिपूर्ति र अनुदान उपलब्ध गराइने शुक्लाफाटा नगरपालिकाका मेयर दिलबहादुर ऐयरले बताउनुभयो। नगरका तर्फबाट व्यवस्थापन गर्छौं, नियमन गर्छौं, बजेट व्यवस्था हामीले अगाडि सारेका छौं। कुनै पनि नागरिक पीडामा नहोस् भन्ने हाम्रो संकल्प छ। बिउको व्यवस्था गर्छौं, भोकै नागरिकलाई भोकै राख्न दिन्न, प्यासै राख्न दिन्न, औषधि मूल्यको व्यवस्था गर्छौं। त्यसैले यो विपद वर्षाका कारणले विपद जुन आएको छ यसले ठुलो समस्या निम्ति आएको छ। हामी नगरका तर्फबाट 12 वटा वडाभित्र नगरभित्रका नागरिकलाई अब यो यस्तो आपतकालीन अवस्थामा संवेदनशील भएर संवर्धन संरक्षणका लागि अगाडि बढेका छौँ। सुदूरपश्चिम प्रदेशमा कुल 1,81,396 हेक्टर जग्गामा बर्खे धान खेती हुने गरेको कृषि विकास निर्देशनालयको तथ्याङ्क छ। यस वर्ष समयमै मनसून भएको हुँदा धान उत्पादन बढ्ने अपेक्षा गरिए पनि बेमौसमी झरीले उत्पादन घट्ने निश्चित छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले चाहे देउवा सरकार 1 हप्ताभित्रै ढाल्न सक्ने दावी गर्नु भएको छ। बुधबार नेकपा एमाले बागमती प्रदेश अधिवेशन आयोजक कमिटिको प्रथम बैठकलाई काठमाडौँमा सम्बोधन गर्दै प्रमुख प्रतिपक्षी दलका नेता समेत रहनुभएका अध्यक्ष ओलीले देउवा सरकार 1 हप्ताभित्रै ढाल्न सक्ने दावी गर्नु भएको हो। एमाले सिद्ध्याउने, कम्युनिस्ट सिद्ध्याउने उद्देश्य छ समाजवादी। कस्तो उल्टो कुरो नि, उल्टो। नेकपा एमाले त्यस्तो पार्टी होइन। नेकपा एमाले स्पष्ट उद्देश्य, त्यो उद्देश्यलाई, त्यो राष्ट्रिय आकांक्षालाई, त्यो गन्तव्यलाई आफ्नो अभिष्ट बनाएर हो त्यही पुग्छु भनेर यात्रामा अगाडि बढेको पार्टी। अध्यक्ष ओलीले देश बनाउने र सरकार बनाउने कुरा फरक भएको उल्लेख गर्दै देश बनाउनको लागि आफूहरूले निर्वाचनमा आफ्नो पार्टीलाई विजय बनाउन चाहेको बताउनु भएको थियो। यसैबीच एमाले अध्यक्ष ओलीले वर्तमान गठबन्धन सरकार आलोचनाको लायक पनि नरहेको टिप्पणी गर्नु भएको छ। बुधबार सोही कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले वर्तमान सरकार कसले चलाएको छ भनेर कसैले भन्न सक्ने स्थिति नरहेको दावी समेत गर्नुभयो। यस पार्टीका केही खास विशेषताहरू छन्। यस पार्टीका कानमा यी विशेषताहरू यसको साथमा छन्। यी हुन नदिनका लागि प्रतिक्रियावादी शक्तिहरू अत्यन्त क्रियाशील छन्, षड्यन्त्र गरिरहेका छन्, जालजेल टिक्रम गरिरहेका छन्, राज्य सत्ताको दुरुपयोग गरिरहेका छन्, शक्तिको दुरुपयोग गरिरहेका छन्, अनेक प्रकारका दुरुपयोग गरेर हाम्रा विरुद्ध आइरहेका छन् र हामी तिनीहरूलाई चुनौतीको रूपमा बुझ्छौँ, व्यवधानको रूपमा बुझ्छौँ र तिनीहरूलाई पराजित गर्दै अगाडि बढ्ने सामर्थ्य हामीसँग छ। अरू पार्टीसँग देशलाई अघि बढाउने कुनै दृष्टिकोण नभएकाले आगामी निर्वाचनबाट देशले एमालेको विजय चाहेको दावी उहाँले गर्नुभयो। अध्यक्ष ओलीले आगामी निर्वाचनमा कांग्रेस आफ्नो पार्टीको मुख्य प्रतिस्पर्धी भए पनि उसँग जनतामा जाने कुनै एजेन्डा नरहेको जिकिर पनि गर्नुभयो। आलोचना गर्न पनि लायक रहेन के, टिप्पणी गर्न पनि लायक रहेन यो सरकार। जसको हातमा नायबी छ पर्दा पछाडि छ के भन्नु, जो अगाडि छ बिचरा अर्काले चलाएको नायबीमा चलाएको छ के भन्नु, त्यो हालतमा छ। यो साँच्चै यो सरकार कसले चलाएको छ भनेर कसरी भन्न सक्छ अहिले नेपालमा? कसले चलाएको छ, कसले चलाएको छ? भित्रकाले चलाएका छन् कि बाहिरकाले चलाएका छन् कि भित्रैका पर्दा पछाडिकाले चलाएका छन् कि अगाडिकाले? यस्तो स्थितिमा छ। अध्यक्ष ओलीले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई निर्वाचनबाट जनताले बदर गरिदिने चेतावनी समेत दिनुभएको छ। उहाँले अदालतले जनताबाट विश्वास गुमाइसकेको उल्लेख गर्दै आक्रोश पनि व्यक्त गर्नुभयो। समग्रमा पराजित गर्न हामीले वैचारिक लडाईँ पनि लड्नु परेको छ, प्रचार युद्ध पनि सञ्चालन गर्नु परेको छ।
उनीहरूसँग प्रचार सामग्री छ, हामीसँग सामग्री छैन। हामीले सामग्री भएका सामग्रीहरूलाई प्रयोग गरेर आधुनिक प्रविधिको प्रयोग त्यस मार्फत हामीले उछिन्नु पर्नेछ। अर्को, हाम्रो सक्रियताले जनताको बीचमा गएर जनतालाई सम्झाएर हामीले प्रचार युद्ध जित्नु पर्नेछ। अध्यक्ष ओलीले देशलाई बेहाल अवस्थाबाट जोगाउने गरी निर्वाचन तयारीमा जुट्न पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको नेतृत्वमा गठबन्धन सरकार बनेको 100 दिन पूरा भएको छ। सरकार गठन भएको 100 दिने अवधिलाई हनीमुन पिरियड भनिन्छ, जुन सरकारले भविष्यमा गर्ने सम्पूर्ण कामको रोडम्याप तयार पार्ने समयावधि पनि हो। एउटा जटिल राजनीतिक परिस्थितिमा विभिन्न दल मिलेर बनेको देउबा नेतृत्वको सरकारले आफ्नो हनीमुन पिरियडमा के कस्ता कामहरू गर्न सक्यो त? सर्वोच्च अदालतको आदेशपछि ओली सरकारलाई विस्थापित गरेर शेरबहादुर देउवाको नेतृत्वमा मिलिजुली सरकार गठन भएको बुधबार 100 दिन पूरा भएको छ। यस 100 दिने अवधिमा सरकारले गरेका राम्रा कामहरू सबैले स्वीकार गर्ने कुरामा दुईमत नरहला, तर सरकारले गठन हुँदा गरेका प्रतिबद्धता कति पूरा भए अथवा होलान् त्यो भने बहसको विषय बनेको छ। वर्तमान गठबन्धन सरकारले कोरोना विरुद्धको खोपलाई उच्च प्राथमिकता दिएर आम नागरिकसम्म यथाशक्य चाँडो पुर्याउने बाचा गरेको भए पनि लक्षित समूहको ठूलो हिस्सा अझै पनि पहिलो मात्राकै प्रतीक्षा गरिरहेको छ। कोरोनाकै कारण तहस नहस भएको आर्थिक क्षेत्रलाई उठाउन सरकारले कुनै दूरगामी पहल कदमी लिन सकेको छैन। विकास निर्माणका कार्यलाई तीव्रता दिएको बताइरहेको छ सरकार, तर त्यसमा पनि उति आशा लाग्दो काम भएको छैन। अन्तर्राष्ट्रिय सम्बन्ध र सीमा विवादहरू जहाँको त्यही छन्। यस्तो अवस्थामा सरकारले 100 दिनमा यस्ता ठूला काम गरेका छौं भनेर प्रचार गरेको खासै तुक देख्नुहुन्न राजनीतिक विश्लेषक भद्रबहादुर केसी। सरकार नै के भन्दाखेरि राजनीतिक अस्थिरताको उपजका कारणले यो सरकार बनेको हो। त्यसले गर्दाखेरि जुन एउटा धेरै लामो समयदेखि जुन एउटा अस्थिरताबाट जनताले चाहिँ तपाईको स्थिरता प्राप्त गर्छन् भन्ने तर्फ जनताले जनमत दिए। अस्थिरताको उपजबाट सबै खालको तपाईको के भन्दाखेरि एउटा त्यसको आउटपुट जनताले अपेक्षा त राखेका छैनन्, तैपनि एउटा सकारात्मक ढङ्गबाट अस्थिरताको उपजबाट जुन एउटा जनताको स्वास्थ्य क्षेत्रमाथि प्रहार भएको जुन एउटा तपाईको अवस्था हो, त्यसलाई नागरिकहरूलाई सरकारले जुन एउटा त्यसको निमित्त त्यो चाहिँ एउटा तपाईको के भन्दाखेरि सरकारको सकारात्मक काम हो। सर्वसाधारण जनता भने जसको सरकार बने पनि आफ्ना लागि कागलाई बेल पाक्यो हर्ष न विस्मत भने जस्तै हो भन्छन्। हुन पनि साना साना काम गरेको कर लगाउने सरकार तिनै सर्वसाधारणको दैनिकी कसरी चल्छ भन्नेतर्फ ध्यान दिँदैन। सरकारमा रहेका मन्त्रीहरूले जति आश्वासन र सपना बाँडे पनि आफ्नो जीवनस्तरमा देखिने गरी सुधार नभएको पाउँदा सरकारले जति दिन पूरा गरे पनि जनताले भने चासो दिन छोडिसकेका छन्। विगतका सरकारले पनि जनतालाई भन्दा कुर्सीलाई नै प्राथमिकता दिएको अनि वर्तमान सरकार पनि तात्विक रूपले उस्तै रहेको भन्दै सर्वसाधारणहरू आक्रोशित छन्। यो सरकार 100 दिन पुग्यो भन्नुभयो, 200 दिन पुगे नि काम छैन। देशमा यत्रो बाढी पहिरो आएर चाहिँ मान्छे कति धन नाश भयो, यिनीहरूलाई मतलब छैन। विदेशी बजेट चाहिँ संसदमा पास गर्नको लागि 30 मा पनि संसद खोले, यिनीहरूले देशको काम गर्छन्। र यो सरकार भन्दा सरकारको काम चाहिँ म अदालतले हुन्छ। हरेक काम तपाईँले थाहा सुन्नुभयो होला, जे काम परे नि अदालत भने यिनीहरू के काम। खोइ मैले के पाएँ, दुःखको दुःख छँदैछ। बिहान कमायो बेलुका खायो, बेलुका कमायो बिहान खायो। जुन सरकार आयो नि मलाई उस्ता। वर्तमान गठबन्धन सरकारले 24 बुँदामा आफ्नो 100 दिने कार्यकालको उपलब्धि जारी गरे पनि जनताको जीविकाको सवाललाई यसले कुनै सम्बोधन गर्न सकेको छैन। महामारीकै बीच पनि कसरी हुन्छ खोप लगाएर विदेश जान चाहने युवाको लर्को उस्तै छ। सरकार आम जनताको जनजीवनको सवाललाई सम्बोधन गर्नुभन्दा पूर्ववर्ती सरकारका नियुक्ति खारेजीमै रमाएको छ।
सरकारले हनीमुन पिरियड सकाउँदै गर्दा मुलुकले बेहोरेको बाढी पहिरोको प्रकोप र त्यसले पुर्याएको क्षतिको कसरी सम्बोधन हुन्छ अनि सत्ता साझेदार दलकै चित्त बुझाउँदै र विपक्षीको निर्मम प्रहारलाई झेल्दै सरकार कसरी अघि बढ्छ त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथमा पुष्पा श्री कार्की, काठमाडौँ। तत्कालीन नेकपा विभाजित भएपछि बनेका कम्युनिस्ट पार्टीहरूमा महाधिवेशन र जनसंगठन विस्तारको प्रतिस्पर्धा देखिन थालेको छ। दलीय विधानमा निश्चित समय अन्तरालमा महाधिवेशन गर्नुपर्ने प्रावधान हुन्छ, तर अहिले वैधानिक बाध्यता भन्दा पनि विभाजित दलहरूलाई जनाधार गुमाउने डरले सताएको विश्लेषण हुन थालेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएर अहिले 3 छुट्टा-छुट्टै दल बनेका छन्। शक्ति सङ्घर्षका कारण छिन्न भिन्न भएका दलहरूलाई संगठन सुदृढीकरण गर्दै आफ्नो जनाधार कायमै राख्नुपर्ने बाध्यता छ। नेपाली राजनीतिमा पार्टीको महाधिवेशन निर्धारित समयमै सम्पन्न भएको उदाहरण कमै भेटिन्छन्। तर विभाजनको शिकार बनेका कम्युनिस्ट दलहरू नेकपा एमाले महाधिवेशन र नेकपा माओवादी केन्द्र राष्ट्रिय सम्मेलनको निकट भविष्यमै आयोजना गर्दैछन्। नेकपा एमाले 3 दिन लामो विधान महाधिवेशन सम्पन्न गर्दै मङ्सिरमा राष्ट्रिय महाधिवेशनको तयारी गरिरहेको छ। नेकपा माओवादी केन्द्र पनि मङ्सिरसम्ममा पार्टी सदस्यता नवीकरण लगायत स्थानीयदेखि राष्ट्रिय स्तरको सम्मेलन गर्ने निर्णय गरेको छ। नवगठित नेकपा एकीकृत समाजवादी भने पार्टी कमिटीहरू गठन र जिम्मेवारी समायोजनमा जोड दिइरहेको छ। दलहरूलाई महाधिवेशन गर्नुपर्ने कानुनी बाध्यता रहने हुँदा यो दौडधुप आवश्यक भए पनि महाधिवेशनका नाममा दलहरूले आफ्ना एजेन्डा जनतामा लाद्न खोजेको नेकपा मालेका महासचिव सीपी मैनालीको आरोप छ। यो महाधिवेशन गर्नुपर्ने एउटा आवश्यकता पनि हो, संविधानले पनि निश्चित गरेको छ हैन। अब आफ्नो पार्टीलाई आफ्नो पक्षलाई सुदृढ गर्नको त्यो आवश्यक एउटा भनौँ न कार्यक्रम पनि हो हैन, त्यो गरिनु पर्ने नै कुरा हो। आफ्नो जुन एजेन्डा छ, विदेशमुखी एजेन्डाहरू छन्, आफ्ना जुन नीतिहरू छन्, त्यसलाई प्रभावकारी ढङ्गले जनतामा थोपर्नको निम्ति उनीहरूका प्रयत्नहरू भए। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनलाई प्रभावकारी बनाउने उद्देश्यले पटक पटक बैठक र परामर्श गरिरहेको छ। गत निर्वाचनमा नेकपा एमालेसँग चुनावी गठबन्धन गरेर पार्टी बचाएको आरोप लागिरहेको माओवादीलाई अब जनविश्वास जित्न कठिन रहेको स्वयं माओवादी नेताहरू नै स्वीकार गर्छन्। यही विगतका बीच माओवादी केन्द्रलाई थप सशक्त बनाउन राष्ट्रिय सम्मेलन आवश्यक परेको माओवादी नेत्री अञ्जना बिसङ्खे बताउनुहुन्छ। कहिलेकाहीँ के हुन्छ भने एउटै पार्टी दुईटा पार्टीहरू एक हुँदाखेरि एकता अधिवेशन हुन्छ, अनि त्यो दुईटै पार्टीहरू चाहिँ फुट्दाखेरि चाहिँ के हो त भन्दा त्यो फुटको अधिवेशन त कसैले भन्दैन, तर स्वाभाविक रूपमा चाहिँ पार्टी फुटिसकेपछि चाहिँ त्यसको आवश्यकता, त्यो सङ्गठनात्मक आवश्यकता पनि हो त्यो। अनि साङ्गठनिक हकमा त्यो कार्यदिशा र त्यो नीतिको वरिपरि चाहिँ कसरी सङ्गठन लाने, कस्ता मान्छेलाई कहाँ सेट गरेर लाने भन्ने कुरा पनि त्यो सँगसँगै आएको कारणले गर्दाखेरि त्यो आवश्यकता नै हो। त्यो कम्युनिस्ट सरकारको असफलता देखेका जनता कार्यकर्तामा संगठन विस्तार र पार्टीगत पकड जमाउन दलहरू कसिएका छन्। महाधिवेशन गर्नु दलहरूको वैधानिक बाध्यता मात्र होइन, विभाजनपछि गुमेको जनाधार र साग फिर्ता ल्याउने प्रयास पनि हो। यसैले पनि होला राजनीतिक दलहरूमा कार्यकर्ता रिझाउने र धमिलो छवि सुधार्ने प्रतिस्पर्धा देखिन थालेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसे, राजनीतिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी मङ्सिर 10 देखि 12 गतेसम्म 10औं राष्ट्रिय महाधिवेशन तय गरेको नेकपा एमाले यही कार्तिक 6 गते देशभरिका वडा र स्थानीय तहको अधिवेशन गर्दैछ। विभाजनले पार्टीलाई कुनै हानि नहुने भन्दै आइरहेको एमाले 10औं राष्ट्रिय महाधिवेशन पछि थप सशक्त भएर आगामी निर्वाचनमा बहुमत ल्याउने दाबी गर्दै आएको छ। मुलुकको सबैभन्दा ठूलो पार्टी तत्कालीन नेकपा विभाजन भएर दुईचोटि अलग भइसकेपछि नेकपा एमाले आगामी मङ्सिर 10 गतेदेखि 12 गतेसम्म 10औं राष्ट्रिय महाधिवेशन गर्दैछ। एमाले आगामी कार्तिक 6 गतेदेखि देशभरिका वडा र स्थानीय तहको अधिवेशन सम्पन्न गर्ने भएको छ।
झण्डै 2/3 बहुमत प्राप्त तत्कालीन नेकपाभित्रको आन्तरिक विवादका कारण पार्टी र सरकारबाट बाहिरिएको एमाले आगामी सबै तहका चुनावमा एकल बहुमत ल्याएर सरकारको नेतृत्व गर्ने दावी गर्दै आएको छ। जुन 74 सालको चुनावमा नेकपा एमालेको जुन स्थिति थियो त्योभन्दा कम स्थिति बनाउँदैनौँ, त्योभन्दा अझै राम्रो स्थिति बनाउँछौँ। त्यसकारण हाम्रो अहिले पूर्ण रूपमा ध्यान सरकारमा छँदै छैन। हाम्रो ध्यान पार्टी निर्माण र जनताको सेवामा केन्द्रित भएको कारणले गर्दाखेरि पार्टी निर्माणमा र पार्टी प्रतिस्पर्धी र त्यसमा पनि श्रेष्ठता कायम गर्ने गरिकन अगाडि बढ्दैछौँ। तर लामो समयसम्म एमालेमा रहेर राजनीति गरेका माधव नेपाल, झलनाथ खनाल लगायतका शीर्ष नेताहरू पार्टीबाट अलगिएका कारण एमाले दावी गरे जस्तो आगामी चुनावमा उसको एकल बहुमत सपना भने त्यति सहज नभएको राजनीतिक विश्लेषकहरूको बुझाइ छ। समग्र मलाई चाहिँ एमाले चाहिँ सौलो रहने अहिलेको स्ट्रक्चर जो चाहिँ र फुट्नुभन्दा अगाडिको माधव नेपाल पनि फुट्नुभन्दा अगाडिको जे अवस्था छ त्यो अवस्था त कुनै हालतमा हुन सक्दैन। त्यसले गर्दा यो सग्लो रूपमा रहन्छ भन्ने कुरा मलाई त पटक्कै विश्वासै छैन। र अधिवेशन चाहिँ वडा अधिवेशन गर्नु भने त के छ र एमालेको चाहिँ वडा अधिवेशन गर्दा केही मान्छेहरू जम्मा होलान् त्यहाँ गर्लान्, तर अहिलेको जस्तो स्ट्रक्चर भएर बस्ने चाहिँ अवस्था म पटक्कै देख्दैन। पार्टीलाई थप मजबुत बनाएर अघि बढाउने भन्दै एमाले प्रथम विधान महाधिवेशन समेत सम्पन्न गरिसकेको छ। उक्त विधान महाधिवेशनले आगामी महाधिवेशनमा पार्टीको अध्यक्ष ओली नै बन्ने मार्ग प्रशस्त गरिसकेको छ। यस्तो अवस्थामा एमाले महाधिवेशन मार्फत आफ्ना एजेन्डा तल्लो तहका कार्यकर्तासम्म पुर्याएर आगामी चुनावमा एकल बहुमत ल्याउने माहौल बनाउन सक्ला त? त्यो भने उसको भावी रणनीतिले नै तय गर्ला। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। यति बेला दशैं मनाएर काठमाडौँ उपत्यका फर्किएकाहरू ट्याक्सी व्यवसायको ज्यादतीले दिक्क भएका छन्। लामो यात्रा गरेर उपत्यका छिरेका सर्वसाधारणहरू ट्याक्सी भाडाको लागि हुने गरेको बार्गेनिङले शास्ति भोग्न बाध्य छन्। विशेष गरी चाडपर्वको समयमा ट्याक्सी व्यवसायीहरूले मनपरी भाडा भन्दै यात्रु ठग्ने गरेका छन्। यो भिड हो दशैं मनाएर गाउँबाट उपत्यका फर्कनेहरूको। यति बेला दशैं मनाउन गाउँ गएकाहरू दशैं सकिए लगत्तै कर्मथलो काठमाडौँ फर्कन थालेका छन्। लामो दूरीको यात्रापछि उपत्यका प्रवेश गरेका सर्वसाधारणहरू उपत्यका छिर्ने बित्तिकै ट्याक्सी चालकहरूको फन्दामा पर्ने गरेका छन्। कलङ्कीमा बसबाट झरेको 2 घण्टासम्म पनि ट्याक्सी नपाएर ट्याक्सीको पर्खाइमा बस्नुपर्ने बाध्यता सर्वसाधारणलाई छ। छेउमा लाइन लागि यात्रुको प्रतीक्षामा बसेका ट्याक्सी देखिन्छन्, तर जान तयार कुनै ट्याक्सी हुँदैनन्। कारण हो भाडा दरमा बार्गेनिङ। ट्याक्सी चालकले भने जति भाडा दिन तयार भए गन्तव्यमा जान पाइयो, होइन भने 2 देखि 5 घण्टा बस्नुपर्ने बाध्यता सर्वसाधारणलाई छ। यसरी ट्याक्सीवालाको मनोमानी विशेष गरी चाडपर्वमा देखिने गरेको छ। ट्याक्सी त यहाँ एकदम लुटमारै हो। हेर्नुहोस् यहाँ पहिलेदेखि यहाँ समस्या छ। हेर्नुहोस् यहाँ मनपरी भाडा छ। हेर्नुहोस् यहाँलाई अब मेरो अलिकति त इमर्जेन्सी छ। हेर्नुहोस् है मेरो 12 बजेको अफिस छ, न त म लोकल बस पनि म जान सक्छु कि। अनि हतार भएर मैले भने 1000 रुपियाँ भन्छ ल। मिटर नचलाई यात्रुको बाध्यताको गलत फाइदा उठाएर चाडबाडका बेला ट्याक्सी चालकहरूले मनोमानी रूपमा भाडा असुलिरहेका छन्। ट्याक्सी चालकहरूले आफ्नो निजी सम्पत्ति हो भन्दै आफू खुसी गरेर मिटरमा यात्रु नबोकेको गुनासो सर्वसाधारणले गरेका छन्। यता ट्याक्सी चालकहरूको भने आफ्नै गुनासो रहेको छ। 7 वर्षसम्म ट्याक्सीको भाडा समायोजन नभएको र आफूहरू घाटामा रहेको भन्दै सर्वसाधारणसँग केही रकम बढी लिएको सहजै बताउन पछि पर्दैनन्। मार्केटिङ गर्नुपर्ने बाध्यता के भन्दाखेरि अब उहाँहरूको सामानहरू हुन्छ। सामानहरू भएको हुनाले मिटरको भन्दा 100-150 रुपियाँ हामीले एक्स्ट्रा लिन्छौँ। किन भन्दा मिटरमा हिँड्दाखेरि हामीलाई पुग्दैन। हेर्नुहोस्, किनभने हामीलाई 7 वर्ष अगाडिको रेटमा हामीलाई के ल्याइदिनु सक्नुहुन्छ? म 7 वर्ष अगाडि 1500 रुपियाँ कोठा भाडा तिरेर बसेको थिएँ। अहिले मैले 9000 कोठा भाडा तिर्नुपर्छ। मेरो बच्चा पहिला तपाईँको चाहिने स्कुल फी भनेको तपाईँको 450 रुपियाँ तिर्नुपर्छ, अहिले मैले 2500 तिर्नुपर्छ। मलाई के आउँछ?
यसरी ट्याक्सी व्यवसायदेखि आम सर्वसाधारण मारमा परेका छन्, तर सरकारले अझै पनि यो महसुस गरेको छैन। ट्राफिक प्रहरी महाशाखाले पनि यस्तो बेला अनुगमनमा खासै चासो दिएको छैन। विशेष गरी चाडबाडका समयमा यात्रु ठगिने हुँदा अनुगमन हुनुपर्छ, तर ट्याक्सी चालकको मनपरी देख्दा सरकारले पनि चाडबाड भनेर ट्याक्सी व्यवसायीलाई छाडा छोडेको हो भन्ने प्रश्न उठ्ने गरेको छ। ट्राफिक प्रहरी महाशाखाबाट लगभग 10 जना 15 जना हामीले त्यस्तो किसिमको बढी भाडा लियो कि त्यसपछि बार्गेनिङ गर्यो कि भनेर हामीले सादा पोसाकमा पनि हामीले टोलीहरू मोबिलाइज गरेका छौँ। तर हाम्रो अब यो टिभी मार्फत हामी आम यात्रुहरूलाई के आग्रह गर्छौँ भने त्यस्तो किसिमको कुनै ट्याक्सीहरू, कुनै भाडाको ट्याक्सीहरूले तपाईँलाई बार्गेनिङ गर्नुभयो, उहाँहरूले कुनै किसिमको तपाईँलाई यात्रु लिन इन्कार गर्नुभयो भनेपछि हाम्रो 103 24 घण्टा खुल्ला छ। तपाईँले कुनै पनि बेला 103 मा तपाईँले त्यो सवारी साधनको नम्बर टिपाइदिनु भयो भने त्यो सवारी साधनलाई हामीले तपाईँलाई जुन दुःख दिएको सवारी साधन हो त्यसलाई हामीले कुनै पनि ठाउँमा हामी त्यसलाई पक्राउ गरेर कानुनको दायरामा ल्याउँछौँ। विगत 7 वर्षदेखि पेट्रोलको मूल्य बढिरहँदा ट्याक्सीको भाडा समायोजन भएको छैन, जसले गर्दा ट्याक्सी चालक मार्कामा परेका छन्। त्यो उनीहरूले राज्यसँग राख्ने माग हो, तर सरकारले भाडा समायोजनमा चासो नदिएको भन्दै आम सर्वसाधारण नागरिकसँग चर्को भाडा असुल्नु गलत हो। त्यसैले ट्याक्सी चालक र ट्याक्सी प्रयोग गर्ने आम नागरिक सहजताका लागि सरकारले ट्याक्सी चालकका समस्या सम्बोधन गर्न जरुरी छ भने मनपरी भाडा असुल्ने ट्याक्सी चालक र धनीलाई कारबाहीको दायरामा ल्याउनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमर राउतका साथमा अप्सरा गौतम, काठमाडौँ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। बैंक तथा वित्तीय संस्थाले आफू खुसी ब्याज दर बढाउन थालेपछि यसमा नेपाल राष्ट्र बैंकले अंकुश लगाउन निर्देशन जारी गरेको छ। वाणिज्य बैंकहरूले निक्षेपमा अधिकतम 11.67% ब्याज दर बढाउने भनी घोषणा गरेसँगै राष्ट्र बैंकले ब्याज दर असाधारण रूपमा नबढाउन निर्देशन जारी गरेको छ। मंगलबार केन्द्रीय बैंकले जारी गरेको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले जुनसुकै निक्षेपमा प्रदान गर्ने ब्याज दर निर्धारण एवं प्रकाशन गर्दा अघिल्लो महिनामा प्रकाशित ब्याज दर भन्दा 10% का दरले मात्र परिवर्तन गर्न सक्नेछन्। यसै संस्थागत मुद्दती निक्षेपमा अधिकतम ब्याज दर भन्दा कम्तीमा 1% बिन्दुले कम हुनुपर्ने राष्ट्र बैंकले जारी गरेको निर्देशनमा उल्लेख छ। यसरी जारी गरेको निर्देशनले अस्वाभाविक रूपमा बैंक तथा वित्तीय क्षेत्रमा बढिरहेको प्रतिस्पर्धालाई कम गर्ने राष्ट्र बैंकले जनाएको छ। बैंक वित्तीय संस्थाहरूले स्रोत परिचालन गर्ने क्रममा अहिले पछिल्लो समय डिपोजिटलाई मात्रै, निक्षेपलाई मात्रै एट्याक गरेको पाइयो, जसले गर्दा ब्याज दर बैंक वित्तीय संस्थाहरूले धेरै अफर गरेको पाइयो। हामीले राष्ट्र बैंकले ब्याज दरमा यो इन्ट्रेस्ट रेट लिबरलाइजेसन चाहिँ 90s को दशकदेखि नै एडप्ट गरेको हो। ब्याज दरमा त्यस्तो धेरै निर्देशनहरू आएको, ब्याज दर तोकिएको अवस्था छैन। तथापि अहिले ब्याज दर निर्धारणमा बैंक वित्तीय संस्थाहरूले जुन किसिमको चाहिँ काम गर्नुभएको छ, यो चाहिँ अस्वाभाविक किसिमको कम्पिटिसन देखिया हुनाले राष्ट्र बैंकले यसलाई अनुशासनमा ल्याउन यो निर्देशन दिएको हो। तरलता अभावका कारण बैंक तथा वित्तीय संस्थाहरूले ब्याज दर बढाएका हुन्। तरलता अभावले लगानी योग्य रकममा समस्या आएको भन्दै धेरै बैंक वित्तीय संस्थाले चालू आर्थिक वर्षको पहिलो त्रैमासिकको पहिलो दिन नै दोहोरो अङ्कले ब्याज बढाएका थिए। तरलता अभाव देखा पर्दा निक्षेप बढाउनका लागि अस्वाभाविक रूपमा ब्याज दर बढाउने भन्दा पनि एसएलएफ स्ट्यान्डिङ फ्यासिलिटी अन्तर्गत बैंक तथा वित्तीय संस्थासँग उपलब्ध सरकारी ऋण पत्र राखेर त्यसको 90% सम्म रकम राष्ट्र बैंकबाट उपलब्ध हुन सक्छ। बैंक तथा वित्तीय संस्थाहरूले स्रोतको उपलब्धि, उहाँहरूले स्रोत कसरी जुटाउन सक्नुहुन्छ वित्तीय स्रोत भन्दाखेरि उहाँहरूसँग निक्षेप हुन्छ, उहाँहरूसँग चाहिँ फरेन बरोइङ हुन्छ,
त्यसै गरेर उहाँहरूसँग डिभेन्चर इस्यु गरे हुनुहुन्छ। त्यस्तै गरेर राष्ट्र ब्याङ्कले उपलब्ध गराएको रिफाइनान्स फेसिलिटी प्रयोग गरेर उहाँहरूले आफ्नो स्रोत जुटाउन सक्नुहुन्छ। कर्जाको ब्याज दर बढ्नुको प्रभाव उद्योग व्यवसायको लागतमा पर्छ र त्यसले महँगी बढाउँछ। राष्ट्र ब्याङ्कले बजारमा सन्तुलन गर्ने नियतले बेला बेलामा यसरी हस्तक्षेप गर्नु अर्थतन्त्र सन्तुलनको लागि सकारात्मक भएको अर्थविद केशव आचार्य बताउनुहुन्छ। त्यसैले बजारले आफैले माग आपूर्तिले सन्तुलन ल्याउने अवस्था रह्यो भने बजारलाई छोडिदिने, डिपोजिटको सर्टेन रकम तपाईँले त्यो राष्ट्र ब्याङ्कको खातामा राख्नुपर्छ। किनभने कोही मान्छे त्यहाँ माग्न गए बेला ब्याङ्कले फिर्ता दिन सकेन भने सिस्टम कोल्याप्स हुन्छ। अनि व्यवसायीले के भन्छ भने होइन तपाईँले यो CD रेसियो 90 एकदम कम राख्नुभयो, 95 पुर्याइदिनुहोस् भनिरहेछ है। अब त्यसरी खुकुलो गर्दै गयो भने फेरि पनि सिस्टम फेल हुन्छ। यसका साथसाथै राष्ट्र ब्याङ्कले कार्तिक महिनाका लागि सार्वजनिक गरेको ब्याज दर समेत उल्लेखित व्यवस्था बमोजिम नभएको भए संशोधन गरी आफ्नो वेबसाइट मार्फत सार्वजनिक गरी लागू गर्न र 5 गते भित्र दैनिक पत्रिकामा समेत प्रकाशित गर्न निर्देशन दिएको छ। राष्ट्र ब्याङ्कको निर्देशन अनुसार अब ब्याङ्कले गत असोज महिनाको ब्याज दरका तुलनामा बढीमा 10% वृद्धि गरी यही कार्तिकको लागि नयाँ ब्याज दर निर्धारण गर्न सक्नेछन्। माउन्टेन टेलिभिजन HD का लागि सिमरन लुइटेलको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानबाट मृत्यु हुनेको संख्या 77 पुग्यो। 26 जना बेपत्ता, 22 जना घाइते, 2000 भन्दा बढी घर डुबानमा। बाढी पहिरोबाट मृत्यु हुनेको परिवारलाई जनै 2 लाख रुपियाँ राहत दिने सरकारको निर्णय। क्षतिको विवरण आएपछि अन्य राहत प्याकेजको घोषणा गरिने। वर्षायामबाट बचेका जनतामाथि कार्तिकमा प्रकृतिको निर्मम प्रहार, अपूर्णीय मानवीय क्षतिसँगै अर्बौंका संरचना ध्वस्त, विपद व्यवस्थापन कागजमा सीमित। आफूले चाहिए देउवा सरकार 1 हप्ताभित्रै ढाल्न सक्ने एमाले अध्यक्ष ओलीको दावी। वर्तमान सरकार आलोचनाको लायक पनि नरहेको टिप्पणी। शेरबहादुर देउवाले सरकारको नेतृत्व सम्हालेको 100 दिन पूरा। सरकारको 24 बुँदे उपलब्धि सार्वजनिक, सरकारको दावीमा कुनै तुक नभएको विश्लेषण। सिरियाको राजधानी दमास्कसमा सैनिक बसमा बम आक्रमण हुँदा 14 जनाको मृत्यु। विद्रोह नियन्त्रित इलाकामा सेनाले गरेको कारबाहीमा कम्तीमा 10 जनाको ज्यान गयो। र जारी आइसिसी T20 विश्वकप क्रिकेटमा श्रीलङ्काको लगातार दोस्रो जित। श्रीलङ्कासँग आयरल्यान्ड 70 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।